आज गुन्द्रुक र भटमासको टक्क परेको अचार बनाऊँ है त सँगै बसेर। त्यसको लागि मैले गुन्द्रुक लिएँ, त्यसलाई तातो पानीमा भिजाएर चाहिँ काटेर रेडी गरेँ। अनि फ्राई बिनमा थोरै तेलमा चाहिँ टमाटरलाई चाहिँ फ्राई गरिदिएँ। त्यसमा चाहिँ अनि सबै रेडी गरेर गुन्द्रुकलाई पनि फ्राई गरेँ। गुन्द्रुक फ्राई गरिसकेपछि फेरि भटमासलाई पनि त्यही फ्राई बिनमा फ्राई गरेँ। फ्राई गरिसकेपछि भटमास पनि फ्राई भएपछि एउटा बलमा चाहिँ गुन्द्रुक, भटमास अनि थोरै प्याज काटेर राखेँ, हरियो खुर्सानी राखेँ। अनि त्यसमा चाहिँ यो टमाटर चाहिँ राखेँ होइन। टमाटर राखेर नुन राखेर थोरै खुर्सानीको धुलो राखेँ, जिराको धुलो राखेँ। अनि त्यसमा चाहिँ तेलमा चाहिँ हल्का मेथी पड्काएर चाहिँ अनि लसुन राखेर चाहिँ त्यसलाई चाहिँ माथिबाट अनि खनाइदिएर झानिदिएँ। खनाएर चाहिँ झानेर अनि हल्का कागती राखेर चाहिँ त्यसलाई मजाले हातले चाहिँ मिक्स गरेपछि अनि यो गुन्द्रुकको चाहिँ अचार, साँधेको गुन्द्रुकको अचार रेडी भयो। एकदमै मिठो भएको थियो। साथीहरू, तपाईँहरूले कसरी बनाउनुहुन्छ? थ्याङ्क यू।